नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ। मेरो फेरि भन्नु पर्दाखेरि हिजो फेरि म इन्डिया गएँ काम परेर। अब यो प्लान्टहरू मात्रै किन्नु गएको होइन, मेरो अर्कै एकदम जरुरी काम परेर गएको है त म। त्यस कारणले अब जाँदा जाँदै के चाहिँ गरौँ, अब प्लान्ट त मलाई चाहिएकै छ, मसित नभएको भेराइटीको प्लान्टहरू मलाई चाहिएको छ। त्यस कारणले म यो प्लान्टहरू पनि लिएर आएको छु। कति कति दाममा ल्याएँ, सस्तो भयो कि महँगो भयो कमेन्ट गर्नु होला मलाई। अरू मलाई धेरै मेरो साथीहरूले सोध्नु भएको चाहिँ कहाँबाट ल्याउनु भयो, इन्डिया कुन ठाउँ भनेर भन्नुभयो के। म चाहिँ मेरो काम परेर जाँदाखेरि चाहिँ मेरो बागडोग्रासम्म जाने काम हुन्छ, तर प्लान्ट लिनुको लागि चाहिँ बागडोग्रादेखि भनौँ न इन्डियाको यो सिलगढीको छेउ बागडोग्रादेखि अलिक अगाडि शिव मन्दिर छ। शिव मन्दिरदेखि अलिक अगाडि चाहिँ के मालपारा हो कि भालपारा हो त्यो भन्ने ठाउँमा चाहिँ बाटो माथि पनि बाटो तल पनि पुरा यस्तो नर्सरी मात्रै छ क्या दर्शकबिन। त्यहाँबाट लिएर आएको मैले यो प्लान्ट है त। मेरो कतिजना एक दुईजना साथीलाई त थाहा पनि भइसकेको रहेछ, त्यहीँबाट लिएको। अनि मसित यो नभएको प्लान्टहरू मैले लिएर आएको छु है त। अनि हजुरलाई दाम म सबै भन्ने छु है त हजुरलाई। ल अरू हेरिदिनुहोस्, मैले फर्स्टमा देखाउनु पर्दा के देखाऊँ भने यो मधुकामिनी भनेर भनिन्छ। मसित मधुकामिनी छ, तर यो पातमा धेरै नसो भएको हुन्छ। त्यो कामिनी चाहिँ अब त्यसको बारेमा भोलि पर्सि भन्ने छु। त्यसको अब यसको विषयमा भन्दाखेरि म त्यतिखेर भन्ने छु है त त्यो भिडियो चाहिँ। ल अनि यो मैले यो मधुकामिनी प्लान्ट लिएर आएको छु। यो 100 रुपियाँ इन्डियन करेन्सी परेको छ है त, आइसी परेको छ 100 रुपियाँमा। हजुरलाई सस्तो लाग्यो कस्तो लाग्यो, यस्तो दामी छ हेर्नुहोस् त। यो मधुकामिनी मैले 100 रुपियाँमा लिएको। अरू हेर्नुहोस्, मैले अस्ति लिएको एग्लोनीमा अर्कै खालको हो, अनि मैले योपालि फेरि अर्कै लिएर आएको छु दर्शकबिन। हेर्नुहोस् साथीहरू, यो पनि यस्तो खालको डिजाइनको छ है त। यो हेर्नुहोस्, यो पत्ताको डिजाइन। अनि यो पनि एकछिन पकड त। अनि यो पनि अर्कै खालको यस्तो प्याटर्नको पात छ यो एग्लोनीमा। अनि मैले सस्तो लिए जस्तो लाग्यो, मलाई सस्तै पनि लाग्यो। खास त 200 रुपियाँ भन्नु हुँदै थियो, मैले 250मा यो दुईवटा लिएर आएको है त मैले। हेर्नुहोस् कस्तो राम्रो छ। अब मसित यो यति भएपछि मेरो गार्डनमा कहिले हट्ने छैन, एभाइलेबल। म यसकै सबै बच्चा बनाउनु छु नेक्स्ट इयरसम्म। 250मा दुईवटा लिएको मैले। अरू भन्नु पर्दाखेरि यो रबर प्लान्ट मसित थिएन। पहिला मैले यो पातबाट सारेको भइसकेको थियो, तर यो घर बनाउने क्रममा कता गायबै भयो कि, त्यो हरायो, कल्याप्स भयो, त्यो सक्यो। अब त्यसको कुरा के गर्ने। मैले यो 3 खाले यसरी ल्याएको छु। यो रबर प्लान्ट यो एक खाले भयो, यो एक खाले, अनि यो एक खाले। हेर्नुहोस् यस्तो 3 किसिमको मैले लिएर आएको छु। अरू दाम भन्नु पर्दाखेरि यसलाई 250देखि मर्दा मानेन, मैले डिस्काउन्ट गरिवरी 250मा लिएको हो। यसलाई परेको छ यो भेरिगेटेड। हेर्नुहोस् 2-3 कलर भेरिगेटेडमा छ किसिमको, यो पातमा कलर मिसिएको छ। त्यस कारणले 250 भन्दा मर्दा छोडेन है त। यसलाई परेको छ 250। हेर्नुहोस् त कस्तो राम्रो छ। अनि यो पोट पनि छ यसमा, त्यस कारणले होला यो प्लास्टिकमा हालेको छ नि, यो प्लास्टिकको पोट भएर पनि होला 250। अरू यसलाई पनि 150 परेको छ, डिस्काउन्ट गरिवरी मैले। हेर्नुहोस् न, अनि यसलाई 150, यसलाई 150, 150 आइसी परेको छ है त। हेर्नुहोस्। अरू यो एन्थेरियमको कुरा गर्नु पर्दाखेरि पहिला मैले किनेको थिएँ, हजुरहरूलाई मैले भनेको थिएँ पहिलाको सपिङमा। मैले यतैनिर किन्दाखेरि 1050मा 1050 मैले 1200मा किनेको थिएँ मैले। त्यो पिङ्क कलरको थियो मसित। अनि अहिले मसित पिङ्क कलरको चाहिँ छ। मैले त्यो एउटा प्लान्टको मैले 3टा प्लान्ट बनाइसकेँ मैले। अनि यो रातो खालको थिएन मलाई। यो फेरि यो यस्तो ठुलो खालको पनि हुन्छ नि, यो सानो खालको यो मिनिचर साइजको हो कि, मिनी साइजको हो। अनि यसलाई मेरो आइसी खालि 350 मात्रै परेको छ। अनि अब यसलाई मैले बच्चा निकालेर थुप्रै मैले त्यस्तो 350 त म कति जन्माउँछु यहीँबाट है त। अनि 350 रुपिस परेको छ। हेर्नुहोस् त कस्तो राम्रो, कस्तो हेल्दी छ यो एन्थेरियम। अनि यो भयो। अरू कुरा गर्नु पर्दाखेरि
अब यो दुईवटा हेर्नुहोस्, यो एउटा सफ्लेरा प्लान्ट भयो, यसलाई अम्ब्रेला प्लान्ट पनि भनिन्छ, अम्ब्रेला पनि भनिन्छ। यो भेरिकेटेडमा सफ्लेरा हो। मसित एक पिस मात्रै थियो, त्यो भएर म हरेक प्लान्टहरू म जोडी बनाएर चाहिँ म रोप्नु चाहन्छु के। मैले यो किनेको चाहिँ मैले खास गरी यो मदर प्लान्टको लागि मैले किनेको। अब यसको बच्चाहरू म छुटाएर त्यो बिक्री गर्ने गर्छु, अनि मेन मदर प्लान्टको लागि टार्गेट गरेर लिएको। मसित सफ्लेरा एउटा मात्रै पोट छ, अनि मैले यो फेरि ल्याएर आएको यो। अनि यो ड्रेसिना पनि यो खालकोमा थिएन, यसमा तिनवटा छ। हेर्नुहोस्, यो तिनवटालाई मैले 150 रुपियाँ भारू आइसीमा लिएको, 150 आइसीमा है त। कस्तो लाग्यो हजुरलाई? सस्तो लाग्यो कि महँगो लाग्यो? मलाई चाहिँ सस्तो लागेको छ है एकदम मैले लिएको यो प्लान्टहरू। अरू यो हजुरहरूले ठाउँ छ भने चाहे टेरिस गार्डन पनि लाउनु सक्नुहुन्छ। मैले 20 लिटर त्यो कलर लगाएको ठुलो बाल्टी हुन्छ नि, 20 लिटर बाल्टीमा मैले रोप्ने छु। यो हजुरले चिन्नु भयो होला। अहिले यसको एकदम यो यसरी रोप्ने बेला भयो, जाडो मौसममा यसले फल दिन्छ। यो हो के चिन्नु भयो होला? यो अङ्गुर, हरियो खालको अङ्गुर हुन्छ नि, मार्केटमा बेच्छ नि, त्यो अङ्गुर हो। मैले यो पनि प्लान्ट यो पनि रोप्ने भनेर माथि टेरेस गार्डनमा म ठुलो बाल्टीमा चाहे ठुलो केही चिजमा होस् हजुरले रोप्नु सक्नुहुन्छ। यो मैले 50 रुपियाँमा लिएको है त, 50 रुपियाँ भारूमा। यो पनि म एकदम रोप्नु सकिङ भएर मैले लिएको यो। अरू यो हेर्नुहोस्, मसित टेबल कामिनी पनि छ, अनि मधु कामिनी पनि छ। मधु कामिनी टेबल कामिनी, अरू कामिनी पनि छ। टेबल कामिनी सानो सानो हुन्छ त्यसको पत्ता, अनि कामिनीको अलिकति ठुलो हुन्छ। यो पनि कामिनी नै हो, तर यो अलिकति पत्ता ठुलो खालकोमा रहेछ। अनि यसमा खुसबु केही पनि आउँदैन, फुल एकदम बिर्र फुल्छ, धेरै हाइट पनि हुँदैन, एकदम मन परेर यसरी लिएको हो मैले। यो 100 रुपियाँमा लिएको। हेर्नुहोस्, 100 रुपियाँदेखि बन्द घटेनै 100 रुपियाँ। अरू हेर्नुहोस्, यो आमामा फाइकसको भेराइटी त कति हो कति, मसित नि थुप्रो छ। एक दिन म फाइकस प्लान्टको ग्रुप गरेर चाहिँ मसित कतिवटा भेराइटी छ, कति किसिमको फाइकस प्लान्ट छ हजुरलाई म अवश्य देखाउने छु। अनि यो पनि एकदम बुसीवाला क्या त, झ्याममै लड्केर जानेवाला यो फाइकस मलाई साह्रै मन पर्यो। योभन्दा ठुल्ठुलो पनि थियो, तर ल्याउनु सक्दैन क्या त्यस्तो। अब हेर्नुहोस् न, मसित म पारी इन्डियामा जाँदाखेरि म चाहिँ फेरि साथीहरूसित जाने बानी छैन, एक्लै जान्छु क्या। पहिला पालि आउँदाखेरि मसित 4 लोड थियो, योपालि 6 लोड भयो नि हौ, त्यस्तो सामान मसित धेरै। अनि एक्लैले लिनु सक्दैन, त्यो भारी भएर। अनि यो सानो खालको यसरी लिएको, यो 70 रुपिस भारू परेको छ। यो पनि फाइकस कस्तो दामी छ, हेर्नुहोस् न। अरू यो हेर्नुहोस्, यो फर्स्ट लभ हजुरहरूसित छ कि छैन? यो फर्स्ट लभ यो कलरमा, अब यसको बारेमा म भोलि पर्सि भन्ने छु। यो कलर गुलाबी, रातो, अरू यो गोल्डन कलरकोमा हुन्छ है त। हाम्रो के राष्ट्रिय फुल के हो? लाली गुराँस होइन? बाफ रे बाफ, रातो त कस्तो खालको के। मैले रातो चाहिँ थियो, अब जो फुलेको थियो त्यही कलर ल्याएँ, तर अर्को पालि जाँदाखेरि रातो अब फुलेको मेरो आँखामा नजरमा पऱ्यो भने म ल्याउने छु। पुरा लाली गुराँस जस्तै मैले गुगलमा सर्च गरेर हिजो खोज्दाखेरि लाली गुराँस जस्तै यस्तो दामी भएर चाहिँ फुल्दो रहेछ कि यो फर्स्ट लभ। हजुरले छैन भने अवश्य लाउनु होला। भ्यालेन्टाइन डे मनाउँदाखेरि चाहिँ खास गरी चाहिँ यो फर्स्ट लभको यो प्लान्ट चाहिँ गिफ्ट दिने चलन छ है त, हजुरहरूले याद गर्नु होला। इन्डियामा अब म त इन्डियामा बसेको हो नि त, मलाई थाहा छ के। इन्डियामा चाहिँ एकदम यसको चाहिँ यो गिफ्ट दिने एकदम चलन छ। यो फर्स्ट लभ प्लान्ट हजुरहरूसित छैन भने एकदम लाउनु होला। तर भोलि पर्सि यसको केयर टिप्स, कत्रो भाँडामा लाउने, के गर्ने, म अलग्गै भिडियो बनाउने छु है त म। अनि यो पनि 100 रुपियाँदेखि बन्द छोडेन, 150 भन्दै थियो, 100 रुपियाँ परेको छ यसलाई। अरू हेर्नु होला, मैले प्रेपोमिया लिएर आएको छु। एकदम बचाउनु त साह्रो पर्छ, एकदम केयर गर्नुपर्छ के। प्रेपोमिया लिएर आएको छु। हेर्नुहोस्, यो प्रेपोमिया त यिनीहरू खानदान त प्रेपोमिया हो, तर नाम चाहिँ अलग अलग हो, मलाई नाम थाहा भएन। यो प्रेपोमिया लिएर आएको हो। हेर्नुहोस् त कस्तो दामी भेरिकेटेडमा छ। अनि यो दुईवटा मैले अर्कै दोकानबाट किनेको हो। यो अर्कै दोकानबाट किनेको। हेर्नुहोस् त यो चाहिँ प्लास्टिकमा थियो, अर्कै दोकानबाट किनेको। मैले अघि बिहान मात्रै म एकदम टेन्सन भएर रिपोर्टिङ गरिदिएको कि कस्तो जरा हल्लिसकेको थियो कि, पुरा गाडीले थिचेछ नि त त्यो सामान धेर भएर। अनि थिचेर चाहिँ मैले यसलाई रिपोर्टिङ गरेको। यो मैले अर्कै डिफ्रेन्ट दोकानबाट लिएर चाहिँ लिएको हो। यसको दाम चाहिँ 50 रुपियाँ मात्रै परेछ। कस्तो महँगो पो छ त यो प्रेपोमिया त, यो खालको हेर्नुहोस् त। अरू यिनीहरू पनि महँगो छ, तर यो चाहिँ 100 रुपियाँ, यो पनि 100 रुपियाँ भारूमा मैले लिएर आएको। 100 रुपियाँ 200 मैले लिएको। यो ओन्ली 50 रुपिसमा, यो 50 रुपियाँमा।
त्यति हेल्दी पनि थिएन तर आउँदा ओर्दा पनि यस्तो भयो तर म यसलाई बचाउने कोसिस गर्छु बाँच्छ पनि यो अरू यसको केयर टिप्सहरू सबै भन्ने छु है त पछि ल अरू हेर्नुहोस् म सानो सानो देखाउँछु ल यो मैले एकदम खोजीमा थिएँ यहाँ त म त किन्नु सक्दिनँ यो स्ट्रिङ अफ पर्ल्स यो सर्कुलेन्टमा मैले बल्ल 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 भेटेको छु है त कस्तो भएर टेन्सन भएर मैले जोगाएर लिएँ हौ हेर्नुहोस् त यसरी लिएको छु मैले अब यसलाई म भिडियो पनि बनाएर देखाउने छु हजुरलाई मैले कुनै प्लान्ट त मैले अब लिएर 1 हप्ता तक सार्नु हुँदैन भए पनि यस्तो सिचुएसन हुन्छ कि सार्नु पर्ने बाध्यता हुन्छ कि जस्तो कि मैले यो प्रेपोमिया पनि मैले सारिसकेँ नि त होइन त्यस्तो सिचुएसन हुन्छ सार्नै पर्ने बाध्य हुन्छ अब यसलाई पनि मैले सार्नै पर्ने हुन्छ अब हजुरले सोच्नुहुन्छ होला कति दाम पर्यो भनेर एकदम सस्तो छ 50 रुपियाँ भारू मात्रै परेको छ हेर्नुहोस् त कस्तो राम्रो यसलाई कस्तो माटोमा मल माटो पार्नुपर्छ कसरी रोप्नुपर्छ म भनेर देखाउने छु ल हजुरलाई अरू यो पनि यसलाई पनि सार्ने एकदम यस्तो अवस्था भएको छ यो इङ्ग्लिस आइभी यत्रो छ यो पनि 50 रुपियाँ हेर्नुहोस् न यसको माटो चाहिँ यो चिम्टे माटो भएर पुरा गेज भएर दलदले भएर बसेको छ कि यस्तो चाम्रो भएर अनि यो प्लास्टिकमा जबसम्म हुन्छ तबसम्म यो मेरो सप्रिँदैन यिनीहरू नि त अनि म एकदम यसलाई रिपोर्टिङ गरिहाल्नेछु म आज नै अनि यो 50 रुपिस परेको छ अरू हेर्नुहोस् त यो यस्तो यो मिनी सानो खालको मैले सिङ्गोनियम लिएर आएको छु यो 100 रुपियाँ परेको छ अस्ति पनि लिएर आएको थिएँ तर त्यो चाहिँ अलिकति हल्का ठुलोमा छ यो चाहिँ मसिनो खालकोमा बिरिरि हुने सानो खाले सिङ्गोनियम लिएको हो यो 100 रुपियाँ परेको छ खालि ओन्ली अरू हजुरलाई मैले पहिला भिडियोमा पनि देखाएको थिएँ कि मैले गोल्डन के भन्नुभएको थियो हजुरले कमेन्टमा भन्नुभएको थियो नि गोल्डन ड्रेसिना भन्नुभएको थियो नि चाइनिज बेम्बु पनि भनेर भन्दो रहेछ त्यही क्वालिटीमा यो मैले अब गोल्डन ड्रेसिना त्यो थियो होइन अब यो सेतो छ भने यसलाई के सिल्भर ड्रेसिना भन्नु होइन त्यही होला नि यो 50 रुपियाँमा लिएर आएको छु यसरी एउटा मात्रै ल्याएँ अब लिनु त कति मन थियो नि अब एउटा गर्दा यत्रो धेरै भएछ कि मैले लिएको कतिवटा प्लान्ट लिएँ भने 25 वटा प्लान्ट लिएछु योपालि धेरै नै लिएछु के त्यही भएर धेरै नै मेरो सामान भएको थियो 25 प्लान्ट एउटा लिँदाखेरि पनि यति साह्रो हुन्छ झन् साह्रो जोडी लियो भने त कति धेरै होला नि अनि ओन्ली खालि 50 रुपिस परेको छ अरू एउटा मैले फेरि यो सर्कुलेन्ट प्लान्टमा लिएको छु हेर्नुहोस् त यो पुरा यत्रो पोटमा यस्तो गुमुक्कै परेर यस्तो भएको छ कस्तो दामी भएको छ यसलाई पनि रिपोर्टिङ गर्नु छ यो अटस भएर बसेको छ यसको दाम हो 70 रुपिस परेको छ कस्तो राम्रो छ सर्कुलेन्ट प्लान्ट यो कस्तो क्युट के हेर्नुहोस् न अनि हेर्नुहोस् यो सङ अफ इन्डिया मैले यो प्लान्ट लिएको हो खालि यसको दाम परेको छ 50 रुपिस आइसी इन्डियन करेन्सी 50 रुपिस परेको छ मसित पहिला धेरै थियो तर जो पनि मसित आउने यहाँ मेरो घरमा आउनेहरू प्लान्ट किन्नु आउनेहरू नि त अनि यही मात्रै मन पराउनुहुन्छ यही मेरो मसित थिएन कि यो सङ अफ इन्डिया प्लान्ट थिएन बिक्री भइसक्यो नि त अनि यो पनि लिएर आएको 50 रुपिस मात्रै हेर्नुहोस् अरू अब एउटा छ यो सिङ्गोनियम यो ठुलो खालको यस्तो लहरा जानेमा यो यस्तो यो पिङ्क कलरको यस्तो छ मलाई यो साह्रै मन पर्यो अब यो पोट पनि छ 50 मा दिनु नि भन्दाखेरि मानेन के मान्नु भएन अनि मैले 70 रुपिस दिएर लिएको है त यो अब यसलाई यो पानीमा डुबाउँदा नि हुन्छ यसलाई अर्को जग्गा सारेर बुस्सी बनाउने मेरो ठुलो चाहना इच्छा छ है त अरू अब फनको कुरा गर्छु फन मैले दुई किसिमको मात्रै भेटेँ यो पालि चाहिँ अब एउटा चाहिँ यस्तो भएर चाहिँ यो लिएको छु यो फन 100 रुपियाँ भन्दाखेरि बन्दा घटेन यो माटोको गमलामा हेर्नुहोस् त कस्तो भारी भएर ल्याएँ होला मैले हेर्नुहोस् त अनि यो फन मैले 100 रुपियाँमा लिएँ अनि यो फन पनि मलाई साह्रै मन परिरहेको थियो यो फन चाहिँ कस्तो हुन्छ भने यस्तो भएर नि त यो कस्तो गुलदस्ता फुलदानी सजाएको जस्तो फुलदानीमा हालेर चाहिँ सजाएको जस्तै हुन्छ कि यो फन चाहिँ हजुरहरूलाई मन पऱ्यो कि मन परेन यस्तो तलबाट भएर आउँछ अनि यस्तो गरेर चाहिँ झ्याम्ल्याङ भएर चाहिँ झिन्लिङ भएर चाहिँ यस्तो भएर सप्रिन्छ कि एकदम राम्रो हुन्छ अहिले यसमा त कतिवटा भाँचेर पनि 3-4 वटा भाँचेर मैले अर्को ठाउँमा यसको कटिङ सारिदिएको छु अनि यो फन पनि 100 रुपियाँ परेको छ है त अरू मैले अस्तिको जस्तै यो अब पारीबाट आउँदाखेरि धेरै सामान एउटै क्वालिटीको सामान धेरै लिनु दिँदैन चेक पोस्टमा पकड्छ भन्सार माग्छ नि त त्यस कारणले मैले यो पोट पनि मैले ल्याएँ 40 रुपियाँ भारूमा अनि यो 15 रुपिसमा अस्तिकै हो यो अस्तिकै हो अस्तिको त मैले 2 दर्जन लिएको थिएँ नि मैले फुल रोपेर सकिसकेँ अनि यो पनि 2 दर्जन लिएको हो 15 रुपियाँमा अनि यो पनि यो खालको पनि 20
ओन्ली 20 रुपिसमा मैले लिएर आएको। यो पनि 1 दर्जन लिएर आएँ। अरू ह्याङ्गिङ प्लान्ट ह्याङ्गिङ मैले बास्केट लिएको थिएँ, तर मैले हिजो नै मैले सबै फुलहरू रोपेर सबै ह्याङ्गिङ गरिसकेको छु। त्यो चाहिँ अब देखाउनु पाइनँ ल। अरू एउटा मैले यो लिएको छु। अस्तिको मैले 130 मा लिएको मस स्टिक कति होचो थियो नि, यहीँसम्मको होचो थियो। अनि यो चाहिँ मैले 150 मा लिएँ। अनि मैले यो लिने पनि थिएन होला के मैले, तर अस्तिको चाहिँ त्यो नरिवलको जुट हालेर चाहिँ बनाएको थियो। अनि यसमा चाहिँ रुखमा हुने त्यो झ्याउ हुन्छ नि, झिङसिङ परेको त्यो झ्याउ हालेर चाहिँ बनाएको रहेछ कि यो मस स्टिक। अनि राम्रो लागेर मैले दुःख सुख जसरी पनि ल्याइ पुऱ्याएँ नि। म त छोड्छु होला, बाटोमा ल्याउँदाखेरि छोड्छु होला जस्तो गरेर सोचेको थिएँ कि, तर छोडिनँ नि मैले। 150 रुपिस परेको छ यसलाई। अनि मेरो यो गमला फुलहरू गरेर मैले 3000 समथिङ मैले दिएको छु है त दर्शकबिन। मैले त्यतिमा सपिङ गरेको हो। अब जानु पर्दाखेरि किन अब एउटै कामले मात्रै जाने हो होइन भनेर मैले सपिङ गरेर यतिकै लिएको हो। मेरो सपिङ कस्तो लाग्यो अस्तिको मैले त्यो भिडियो बनाउँदाखेरि अस्तिको प्लान्टहरू डिफ्रेन्ट थियो, अहिलेको डिफ्रेन्ट छ। मैले अझै कति छ ल्याउनुको लागि त ल्याउनु सकेर म त 1 गाडी ल्याउँथेँ, त्यस्तो नि हो। अनि त्यस्तै छ आजको मेरो भिडियो। कस्तो लाग्यो? नयाँ साथी अवश्य पनि पक्कै पनि जुड्नु भएको छ, मलाई थाहा छ। अनि सब्सक्राइब गरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त। अरू मन पऱ्यो भने लाइक गर्नुहोस्। हजुरलाई कस्तो मनमा खुल्दिली भयो त्यही अनुसारले मलाई कमेन्ट लेखी पठाउनुहोस्, म रिप्लाई दिनेछु। अरू यति दाममा पाउने रहेछ भनेर आफ्नो छरछिमेकी इष्टमित्र सबैलाई सेयर पनि गरिदिनुहोस् ल। अरू एकजना जान्दा म एउटा भन्छु कि एकजना सब्सक्राइबले भन्नुभएको थियो हजुरको भदैनीलाई पनि एकखेप भिडियोमा ल्याउनुहोस् न भन्दै थियो। यहाँ छ है मेरो भदैनी। हेलो नमस्ते गर्न। अनि नमस्ते दर्शकबिन, मेरो नाम चाहिँ सुषमा रामङ। म चाहिँ आज एउटा सब्सक्राइबरले भन्नुभएको रहेछ कि म भदैनीलाई पनि देखाइदिनु न भनेर, त्यही भएर म आज आएको छु। त्यही भएर नमस्ते। आनीको भिडियोलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिकन बेल बटनलाई प्रेस गर्न नबिर्सिनु होला। आजको लागि हस् त। मेरो फुल सपोर्टर हो, मलाई सहयोग गर्ने एकदम मेहनती दिदी भन्नुहुन्छ नि, तर मेरो भदैनीले गर्दाखेरि। तर फेरि मलाई त कतिले भन्नुभएको छ कि म तामाङ गुरुङ भनेर, म तामाङ हो नि फेरि। अनि मेरो हामीले फुफू भने नि फुफू गरेर पर जान्छ अरे कि मलाई आँगी भनेर भन्छ मेरो भदैनीले। अनि हस् त समय लिएर हेरिदिनु भएकोमा यही बिदा चाहन्छु। नमस्कार, अर्को भिडियो भेटौँला, बाई बाई।